हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को एकाउन्ट्सको च्याप्टर एकाउन्टिङ फर म्याटेरियल्स हामीले पहिला नै एउटा भिडियोमा चाहिँ हामीले एकाउन्टिङ फर म्याटेरियल्स भनेको के हो जस्ट अनि त्यसमध्ये चाहिँ हामीले कुन कुन मेथडबाट अप्लाई गरेर चाहिँ हामीले स्टोरबाट चाहिँ मेटेरियलहरू प्रोडक्सन डिपार्टमेन्टमा इस्यु गर्छन् भनेर पढिसक्यौँ। जसमा चाहिँ हामीले कुन कुन मेथड चाहिँ एउटा लिफो मेथड छ, त्यसलाई भन्छ फर्स्ट इन फर्स्ट आउट मेथड, एन्ड अर्को छ हाम्रो अनि लिफो मेथड लास्ट इन द फर्स्ट आउट, अनि अर्को हाम्रो लास्ट वान छ सिम्पल एभरेज मेथड। भनेपछि त्यो मेथडमध्ये चाहिँ आज हामी दुईवटा क्वेसन गर्न जाँदैछौँ है। एउटा छ हाम्रो दुईटैबाट चाहिँ हाम्रो लिफो मेथड फिफो मेथडबाट हामी गर्न जाँदैछौँ है। भने चाहिँ अब हामी लिस्ट क्वेसन स्टार्ट गरौँ है। क्वेसन नम्बर 1मा हाम्रो छ, यसले के भनेछ भन्दा चाहिँ फ्रम द फलोइङ इन्फर्मेसन प्रिपेयर अ स्टोर लेजर युजिङ द लिफो एन्ड द फिफो मेथड है। दुईवटा मेथड गरेर चाहिँ फिफो एन्ड लिफो मेथड गरेर चाहिँ हामीले चाहिँ युज गरेर चाहिँ हामीले स्टोर लेजर एकाउन्ट मेन्टेन गर्नुपर्ने भयो है। भने चाहिँ फर्स्टमा हामी के क्वेसन पढौँ है। वैशाख 1मा चाहिँ हाम्रो ओपनिङ ब्यालेन्स कति छ 2,50,000 युनिट्स चाहिँ हाम्रो 2,50,000 बराबरको चाहिँ एमाउन्ट भएको चाहिँ हाम्रो चाहिँ 1,000 युनिट्स भने चाहिँ हामीलाई चाहिँ यसको रेट हामीलाई थाहा छ त, थाहा भएन नि। यसको रेट हामीले कसरी निकाल्न सक्छौँ भन्दा चाहिँ 2,50,000 एमाउन्ट डिभाइड बाई 1,000 युनिट गर्दा हाम्रो रेट कति भयो भन्दा 1,000 गर्दा हाम्रो रुपियाँ हाम्रो रेट कति रहेछ 250 पर युनिट रेट रहेछ है। अब त्यसै गरी अब हाम्रो चाहिँ वैशाख 3मा इस्यु गरेछ 140 युनिट्स, अनि वैशाख 4मा इस्यु गरेछ 200 युनिट्स, एन्ड द वैशाख 7मा इस्यु गरेछ हाम्रो 160 युनिट्स, एन्ड द 8मा रिसिभ फ्रम द सप्लायर गरेर चाहिँ रिसिभ फ्रम द सप्लायर्सबाट चाहिँ हाम्रो रिसिभ गरेछ भन्दा यो हाम्रो के भयो रिसिभ भयो है। हामीले गुड्स रिसिभ भयो र रिटर्न टु द स्टोर हामीले चाहिँ कुनै पनि स्टोरमा चाहिँ रिटर्न्स गर्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ के भयो त, हामी त एज अ स्टोर किपर भएर हेर्ने हो नि त। भन्दा हामीलाई चाहिँ रिटर्न टु द स्टोर्स भन्छ स्टोर्स हामी भयो होइन। भने चाहिँ हामीलाई के भइरहेछ गुड्स रिटर्न भइरहेछ है। हामीलाई के भन्छ रिटर्न भइरहेछ, त्यसको मतलब के भयो हाम्रो गुड्स रिसिभ्ड भइरहेको छ है। अनि हाम्रो इस्युड छ भने चाहिँ अनि अर्को हाम्रो रिसिभ फ्रम द सप्लायर्सबाट चाहिँ हामीलाई रिसिभ भयो भने चाहिँ दिस इज अल्सो अनि रिसिभ अफ द गुड्स रिसिभ्ड अफ गुड्स, अनि इस्यु छ रिसिभ फ्रम द सप्लायर्स इस्यु रिटर्न टु द स्टोरलाई रिटर्न गर्यो भनेदेखि चाहिँ हाम्रो चाहिँ अब यसमा यो पनि हाम्रो के भयो रिसिभ नै भयो है। भनिसकेपछि अब हाम्रो आउँछ अनि स्टोर लेजर हाम्रो कुन मेथडबाट बनाउँछ भन्दाखेरि चाहिँ फिफो मेथडबाट सबभन्दा सुरुमा हामी गर्छ है। हाम्रो डेट कुन भयो हाम्रो यहाँ वैशाख कति हो भन्दा 1 है। वैशाख 1मा हाम्रो ओपनिङ ब्यालेन्स कति छ त 2, ब्यालेन्स भिडी हाम्रो कति छ ब्यालेन्स भिडीमा हाम्रो रिसिभ पनि होइन यो पनि होइन, कति क्वान्टिटीको दरले चाहिँ हाम्रो भन्दाखेरि अघि हामी निकालेको थियो 1,000 युनिट्स 250 रेटको भने चाहिँ हाम्रो कति भयो 2,50,000 युनिट्स भयो है। भने चाहिँ अब फर्स्टमा वैशाख फर्स्टमा केही छ त छैन नि, जस्ट हामीले ओपनिङ ब्यालेन्सले हामीले तानेर मात्रै राख्यौँ है। भने चाहिँ अब हाम्रो चाहिँ वैशाख 3मा वैशाख कतिमा 3मा यो एउटा भयो है, यो एउटा भयो है, यो एउटा भयो भनिसकेपछि अर्को हाम्रो छ इस्युड के भइरहेछ हाम्रो वैशाख 3मा इस्युड भइरहेछ के भइरहेछ 2 इस्युड भइरहेछ है। इस्युड भने चाहिँ हाम्रो रिसिभमा आयो आएन, कति इस्युड भइरहेछ भन्दा चाहिँ हामीले कुन मेथड फलो गर्दछ भने एकदम याद गर्नुपर्छ है माइन्डमा। फिफो मेथड भनेको त्यो भनेको के हो फर्स्ट इन फर्स्ट आउट मेथड। भनिसकेपछि हाम्रो कति युनिट्स चाहिँ हाम्रो इस्युड भइरहेछ 140,000 युनिट्स 140,000 युनिट्स कति 140,000 युनिट्स। भनेपछि अब हामीसँग अभाइलेबल गुड्स भनेको हाम्रो जस्ट के मात्रै हो भन्दा चाहिँ यो 1,000 युनिट्स मात्रै हो। भने चाहिँ हामीलाई भन्छ कुन रेटमै जाने भयो 250 भने चाहिँ हाम्रो एमाउन्ट कति भयो 140 मल्टिप्लाई बाई 250 भने चाहिँ हाम्रो कति भयो 35,000 है 35,000। भनिसकेपछि अब हाम्रो के हुने भयो अब हाम्रो बाँकी रिमेनिङ एमाउन्ट भनेको कति हो 1,000 मध्ये 140 हामीले इस्युड गऱ्यो भने चाहिँ कति एमाउन्ट हाम्रो गुड्स अनि युनिट्स बाँकी भयो भन्दा चाहिँ 86 युनिट्स कतिको दरले 250 को रेटले है इन्टु 250 भने चाहिँ हाम्रो ब्यालेन्स कति हुने भयो 2,15,000 है। अब हाम्रो यसपछि अब हाम्रो यो पनि सक्यो है, यो हाम्रो वैशाख 3 को लागि काम पनि सकियो है। अब हाम्रो आउँछ वैशाख 3 पछि के छ हाम्रो यो पनि सक्यो अब इस्युड कति 4मा है कति भने 200 युनिट्स भने चाहिँ वैशाख 4मा हाम्रो के छ 2 यो पनि हाम्रो के छ इस्युड छ है। भने चाहिँ इस्युड छ भने चाहिँ कति इस्युड भयो भने चाहिँ
200 युनिट चाहिँ भनेपछि अब हामीसँग भएको गुड्स भनेको यतिसम्म चाहिँ हामीलाई सजिलै नै छ के भने किन भन्दा अरू रेटको अरू क्वान्टिटीहरू छैन हाम्रो जस्ट एउटा रेटको मात्रै क्वान्टिटी भनेको 250 है भन्ने चाहिँ हामीसँग 250 युनिट्स भएको भने 250 इन्टु 200 गर्दा हाम्रो कति आउने भयो 50,000 आउने भयो यो भनेको हाम्रो के भयो मेटेरियल इस्युड भयो भने चाहिँ अब हामीसँग रिमेनिङ गुड्स कति भयो 860बाट हाम्रो 200 घट्यो भने चाहिँ हाम्रो कति भयो जम्मा 660 युनिट्स मात्रै हामीलाई बाँकी हुने भयो कतिको दरले इन्टु 250 भने चाहिँ कति भयो 1,65,000 हामीसँग रिमेनिङ स्टक भनेको हाम्रो यति भयो है अब हाम्रो छ अब हाम्रो 7मा पनि हामीले इस्यु गरेछ कति 160 युनिट्स 7मा पनि हामीले के गरेछौँ वैशाख 7मा 2 इस्युड नै गरेछौँ कति युनिट्स कति इस्युड चाहिँ हाम्रो युनिट्स इस्युड गरेछ भन्दा चाहिँ 160 युनिट्स कति 160 यसबाट नै हाम्रो एउटा मात्रै मेटेरियल छ त्यो भनेको 250 हो कति भयो 160 इन्टु 250 गर्दा हाम्रो कति हुनुभयो 40,000 है भनेपछि 660 युनिट मध्ये 160 त हामीले इस्युड गरिसक्यो अब कति भयो रिमेनिङ हाम्रो 500 युनिट्स कतिको दरले 250 इन्टु 250 गर्दा हाम्रो कति भयो 1,25,000 है हाम्रो फर्स्ट इन फर्स्ट आउट मेथडबाट युज हामी स्टोर लेजर क्रिएट गर्दैछ स्टोर लेजर एकाउन्ट बनाउँदैछ है अब हाम्रो 7सम्म त भयो भनेपछि 8बाट के भन्छ 8ले के भन्छ भने रिसिभ फ्रम द सप्लायर हामीले गुड्स चाहिँ रिसिभ गरेर कति भन्दा चाहिँ 245 को दरले कति भन्दा 400 युनिट्स भनेपछि बल्ल हाम्रो चाहिँ कति भन्दा गुड्स रिसिभ भयो है कहिले भन्दा चाहिँ वैशाख 8मा है हाम्रो यो एउटा भइहाल्यो वैशाख 8 भने चाहिँ हाम्रो कति भयो वैशाख 8मा हाम्रो के भयो 2 गुड्स रिसिभ्ड भयो हैन हाम्रो के भयो गुड्स रिसिभ भइरहेछ है गुड्स रिसिभ भइरहेछ गुड्स रिसिभ भइरहेछ है गुड्स रिसिभ भइरहेछ भने कतिको भन्दाखेरि चाहिँ 400 युनिट्स रेट कति हो हाम्रो 245 है 245 भन्छ कति भयो 400 इन्टु 245 भन्छ हाम्रो कति भयो 98,000 भनिसकेपछि अब हाम्रो इस्यु केही पनि भएन यो डेटमा भनेपछि अब हाम्रो यो ब्यालेन्सलाई हामीले त यता ल्याउनु पर्यो नि कति थियो हाम्रो बाँकी 500 250 1,25,000 भयो है अब हाम्रो आयो अर्को कुन पनि हाम्रो ब्यालेन्समा आयो 400 इन्टु 245 को दरले अब चाहिँ हामीले यसमा चाहिँ कम्प्लेक्स हुँदै जान्छ कि किन भन्दाखेरि डिफ्रेन्ट रेटको आइटम्सहरू हामीसँग अभाइलेबल भयो भनेपछि अब हाम्रो क्वेसन रेज हुन्छ कुन चाहिँ मेटेरियल अब हामीले कुन मेटेरियलबाट चाहिँ हामीले इस्युड गर्ने भनेको क्वेसन आउँछ है भनेपछि अब हामीले 8 भयो हैन 8 भनेपछि अब हाम्रो 9मा हाम्रो के छ भन्दा हाम्रो वैशाख 9मा के छ हाम्रो 2 रिटर्न टु द स्टोर कतिमा रिटर्न टु द स्टोर रिटर्न भने बित्तिकै हाम्रो के भयो यो पनि स्टोरमा रिटर्न भयो भने चाहिँ हाम्रो स्टोर हो नि त हामी भने चाहिँ हाम्रो गुड्स रिसिभ भयो है गुड्स रिसिभ भयो कतिको भने चाहिँ भन्दा चाहिँ 30,000 युनिट्स चाहिँ हामीलाई गुड्स रिसिभ भयो अरे कति यो क्वेसनले नै भन्दैछ कि हामीले कतिमा हामीले पहिला इस्यु गरेको थियो भन्दाखेरि चाहिँ 240मा हामीले इस्यु गरेको थियो अरे त्यो इस्यु गरेको चाहिँ हामीले रिसिभ भयो अरे भने चाहिँ 30 इन्टु 240 भने हाम्रो कति भयो 7,200 है भनेपछि अब हाम्रो अझै गुड्स कति हुने भयो अझै हामीलाई 4,240मा चाहिँ हामीले पहिला इस्यु गर्छ भने चाहिँ 500 250 इन्टु 125 युनिट्स भयो है अब आउँछ हाम्रो 400 245 98,000 अर्को आउँछ 30 युनिट्स 240 7200 आउने भयो हैन भनिसकेपछि अब हाम्रो भयो हाम्रो यो भयो 9 सम्मको लागि भयो हैन 9 सम्मको लागि भयो अब 10 मा के भयो फेरि इस्युड भयो 360 युनिट्स कति 10 मा हाम्रो के भयो रे इस्युड भयो रे हैन इस्युड भयो रे भनिसकेपछि अब के भयो भन्दा हामीले कुन मेथड चाहिँ हामीले अप्लाई गर्दैछौँ भन्दाखेरि हामीले फिफो भन्ने चाहिँ हामीले फर्स्ट इन फर्स्ट आउट हामीले फर्स्ट इन कुन भयो त फर्स्ट यो अनि यो सेकेन्ड भइहाल्यो यो हाम्रो थर्ड भयो हैन भने चाहिँ हामीले फर्स्ट इन फर्स्ट आउट मेथडमा कुन फर्स्ट इस्यु गर्नु पर्यो फर्स्टको हैन फर्स्ट इन फर्स्ट आउट भने चाहिँ हामीले इस्यु गर्नु पर्यो
भने फर्स्ट भने कति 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 युनिट्स भने चाहिँ यसले 360 भने चाहिँ हाम्रो 500 बाट हामीले कति इस्यु गर्नु पर्यो 360 युनिट्स 250 को रेटले 360 इन्टु 250 भने चाहिँ हाम्रो कति भयो 90,000 भने चाहिँ अब 500 मध्ये चाहिँ हाम्रो चाहिँ कति बाँकी भयो त भन्दाखेरि 500 माइनस 360 गर्दाखेरि 140 250 को रेटले हाम्रो कति ब्यालेन्स भयो 35,000 है। अब हाम्रो यो जस्ताको जस्तै लेख्ने अर्को हाम्रो 400 इन्टु 245 गरेर 98,000 र 30 इन्टु 240 7200 है। अब अर्को हाम्रो आउँछ 10 को पनि भयो र रिसिभ फ्रम द सप्लायर हाम्रो फेरि सप्लायरबाट रिसिभ भयो अरे है कहिले भन्दा हाम्रो 18 भने चाहिँ 14 रिसिभ फ्रम द 14 मा है हाम्रो रिसिभ फ्रम द 14 मा हाम्रो के भयो टु रिसिभ फ्रम रिसिभ भयो अरे हैन भने चाहिँ कति भन्दा चाहिँ कति युनिट्स हाम्रो रिसिभ भयो 480 हैन 480 कतिको दरले भन्दाखेरि 248 को दरले 248 को दरले भने चाहिँ 480 इन्टु 248 भने चाहिँ हाम्रो कति भयो 480 भने चाहिँ हाम्रो अहिले हाम्रो यसमा भयो 248 इन्टु 480 भने चाहिँ हाम्रो कति भयो 1190 यति बराबरको चाहिँ हामीलाई रिसिभ भयो हैन भने चाहिँ फर्स्ट इन फर्स्ट आउटबाट चाहिँ हामीले चाहिँ मेथड युज गर्दाखेरि फर्स्ट जुन गुड्स चाहिँ रिसिभ भएको छ त्यसलाई नै हामीले इस्यु गर्नुपर्ने भयो है भने चाहिँ रिसिभ भयो भने हाम्रो इस्यु केही पनि भएन फेरि हामीले अब के गर्नु पर्यो 480 युनिट्स हैन 480 युनिट्स 200 रिसिभ फ्रम द सप्लायरबाट रिसिभ भयो है 14 मा हो त्यसैको हैन भने चाहिँ हाम्रो 480 भयो हैन 480 140 250 को 35,000 अनि आउँछ हाम्रो 400 245 अनि आउँछ हाम्रो अर्को 98,000 है 30 इन्टु 240 7200 अर्को आउँछ हाम्रो 248 मा हामीले लेखेको यो रिसिभ गरेको 248 हैन 248 भने चाहिँ अब हाम्रो कति भयो 248 भने चाहिँ 119040 है भने चाहिँ यति हामीलाई चाहिँ मेटेरियल छ अहिले हामीसँग इन्भेन्ट्रीमा है अब हाम्रो आयो 14 सम्म हाम्रो भयो है 17 मा फेरि हामीले इस्यु गर्यो अरे के कति भन्दाखेरि चाहिँ 600 युनिट 17 मा है 17 मा हाम्रो कति इस्यु गर्यो 2 इस्यु गर्यो कति बराबरको 600 भन्छ हामीले फर्स्ट इन फर्स्ट आउट गरेछ नि त त्यही भएर हामीले फर्स्ट सुरु यसको इस्यु गर्नु पर्यो त्यसपछि यसको हैन पालो भनिसकेपछि हामीले 600 गर्नु पर्छ भने चाहिँ सुरुमा जम्मा 140 युनिट छ नि 140 माइनस 250 को दरले 35,000 इस्यु भयो भनेपछि अब हाम्रो 600 मध्ये 140 त हाम्रो इस्यु भयो भने चाहिँ हाम्रो बाँकी कति इस्यु गर्नु पर्ने भयो अझै बाँकी छ 460,000 भने चाहिँ हाम्रो 460,000 सेकेन्डबाट इस्यु गर्न मिलेन किनभने त्यसमा जम्मा 400 युनिट्स मात्रै छ है भने चाहिँ अब फेरि हामीले के गर्छौँ 400 युनिट्सको दरले कति भन्दाखेरि हाम्रो 245 को दरले कति 98,000 भने चाहिँ अब हाम्रो 600 माइनस 140 माइनस 400 भने चाहिँ अब कति गुड्स इस्यु गर्नुपर्ने भयो बाँकी चाहिँ हाम्रो 60 युनिट्स कतिको दरले गर्नुपर्ने भयो यो 30 बाट गर्नुपर्ने भयो तर 30 मा त अब हाम्रो 30 मात्रै छ हामीले 60 गर्नुपर्ने छ भने चाहिँ अब हामीले के गर्छौँ भन्दा चाहिँ 30 मात्रै इस्यु गर्नुपर्ने भयो कतिको दरले भन्दाखेरि चाहिँ त्यही 240 को दरले भने 7200 हामी यहाँ पुग्यो है अब हाम्रो जम्मा 60 मध्ये 30 पनि इस्यु भयो भने चाहिँ अब बाँकी कति 30 बाँकी चाहिँ 30 कतिबाट हामीले इस्यु गर्ने भन्दा चाहिँ यसबाट है कतिको दरले 248 इन्टु 248 भने चाहिँ हाम्रो कति हो 7440 भनिसकेपछि अब हाम्रो के भयो भन्दा
अब हाम्रो यसमा हाम्रो ब्यालेन्स भनेको हाम्रो कति हुन सक्छ? अब हाम्रो यसमा ब्यालेन्स भने पछि कति हुने भयो? यो इस्यु गरिसकेपछि है अब हाम्रो यसमा ब्यालेन्स भनेको हाम्रो देख्ने भनेको कति हो भन्दाखेरि हाम्रो 480 मध्ये 30 त युनिट गइसक्यो भने चाहिँ 480 माइनस 30 युनिट्स माइनस गर्दा हाम्रो कति भयो? 450 मात्रै बाँकी हो। कति भयो? 450 मात्रै बाँकी भयो 248 को दरले भने चाहिँ इन्टु 248 भने चाहिँ कति बाँकी भयो हाम्रो? 11600 यति बराबरको हाम्रो एमाउन्ट चाहिँ रिमेनिङ भयो। हामीसँग ब्यालेन्स छ है यति चाहिँ है। भनेपछि अब 17 पनि भयो। अब 18 मा फेरि रिसिभ भयो अरे के 18 मा है कहिले भन्दाखेरि चाहिँ 18 वैशाखमा फेरि हाम्रो के भयो? रिसिभड भयो है। रिसिभड भएपछि कतिको दरले? 650 युनिट 650 युनिट्स हाम्रो रेट कति छ? 245 छ है। 650 इन्टु 245 भने कति भयो हाम्रो? 159250 भनेपछि अब हाम्रो यो पनि केमा जाने भयो? यो पनि हाम्रो जाने भयो ब्यालेन्समा। कति हाम्रो ब्यालेन्स 450 छ अलरेडी अनि 248 अनि 11600 अब यो पनि आउने भयो है हाम्रो है। यो पनि आउने भयो, यो रिसिभ भयो नि त हैन। 650 245 159250 भने चाहिँ यति हाम्रो ब्यालेन्स छ है अहिले है। अब अर्को आउँछ हाम्रो 18 पनि भयो। अब 21 मा हाम्रो फेरि इस्युड गरेछ है। 21 मा हामीले के गरेछ? इस्युड गरेछ है। इस्युड गरे कति इस्युड गरेछ भन्दा चाहिँ यसले 201 हाम्रो त फर्स्ट इन फर्स्ट आउट मेथड हो नि त। भने चाहिँ हामीले यसबाट गर्नुपर्ने भयो। फर्स्ट हाम्रो यो हो नि त इन भएको हैन। भनेपछि हाम्रो इस्युड हुने भयो कति? 210 युनिट्स हैन। 210 युनिट्स इस्युड हुने भयो। 210 युनिट्स 248 बाटै 210 इन्टु 248 भनेपछि 52080 है। भनेपछि अब हाम्रो 450 मध्ये 210 गयो भने कति बाँकी भयो हाम्रो? 240 युनिट्स 248 को दरले है। 248 को दरले कति भयो? 59520 हुन्छ। हाम्रो रिमेनिङ छ 650245 159250 21 त भयो। अब 28 मा हाम्रो के छ फेरि? रिटर्न टु द स्टोर। रिटर्न टु द स्टोर भने चाहिँ हामीलाई फेरि के भयो त? रिटर्न टु स्टोरलाई रिटर्न गर्नु भनेको अर्थ हामीलाई कतिमा नै आछ? 245 मा रिटर्न भयो भने चाहिँ 21 अब हाम्रो आउँछ 21 भनिसक्यो। त्यसो हाम्रो 28 मा हाम्रो फेरि मेटेरियल कति भयो? 28 मेटेरियल रिसिभ भयो अरे। मेटेरियल रिसिभ हुँदैछ है। कतिको दरले भन्दा चाहिँ 225 युनिट्स 25 युनिट्स कतिको रेटले भन्दाखेरि चाहिँ 250 हो अनि 245 है। 245 भनेपछि कति भयो? 25 इन्टु 245 भनेको हाम्रो 6125 है। भनेपछि अब यो सबै हामीले यसरी नै गर्ने हो है। अरू केही छैन हामीले यसमा। अब यसपछिको तल भनेको फेरि यो पनि रिसिभ गर्ने छ 29 मा पनि वैशाख 29 मा पनि रिसिभ गर्ने छ। यसरी नै रिसिभ भएको यसरी राखेर हाम्रो जति ब्यालेन्स आउँछ नि त्यो हाम्रो के हुन्छ? क्लोजिङ स्टक अफ द स्टोर लेजरमा चाहिँ हाम्रो स्टक चाहिँ कति भयो भनेर क्लोजिङ स्टक हो है। यहाँ ठाउँ पुगेन त्यही भएर त्यति बाँकी चाहिँ अलिअलि गर्नुहोस्। अब चाहिँ हाम्रो यो भयो हाम्रो फर्स्ट इन फर्स्ट आउट मेथड भयो है। अब त्यसै गरी अब हाम्रो छ लास्ट इन फर्स्ट आउट भने मतलब ठ्याक्कै यसको अपोजिट है। अब म यसबाट डाइरेक्ट कहाँबाट गर्छु भन्दा चाहिँ हाम्रो डिफ्रेन्ट पर्ने भनेको यतिसम्म हाम्रो इस्युड भएर चाहिँ यतिसम्म हाम्रो के हुन्छ? सेम नै हुन्छ है। यसमा पनि के हुन्छ? सेम नै छ। भने चाहिँ हामी कहाँबाट गर्छौँ भन्दा चाहिँ वैशाख भने चाहिँ इस्युड ब्यालेन्स बिडी भयो अहिले। इस्युड भने चाहिँ हाम्रो 7 मा हाम्रो ब्यालेन्स कति छ भन्दा ठ्याक्कै हाम्रो 7 मा हाम्रो ब्यालेन्स छ 500 युनिट्स 250 भने चाहिँ यो पनि रिसिभ छ यो पनि रिसिभ छ है। भने चाहिँ हाम्रो डिफ्रेन्ट कुन डेटबाट आउँछ भन्दा ठ्याक्कै हाम्रो एक्ज्याक्टली यो डेटबाट आउँछ यहाँबाट है। यसबाट है
यसबाट आउँछ, हामी यहाँबाट गर्छौँ है। यो अरू माथि चाहिँ सबै सेम हुन्छ, यहाँ ठाउँ नपुग्ने कारणले गर्दाखेरि हामी कति गर्छौँ, हाम्रो टु इस्युड भने चाहिँ हाम्रो 9 हुन्छ, वैशाख 9 दिनबाट गर्छौँ हाम्रो वैशाख 9 हो। अरूमा चाहिँ अगाडि सेम हुन्छ नि त, किन भन्दाखेरि चाहिँ हाम्रो इस्युड मात्रै छ र हाम्रो एउटा गुड्स मात्रै छ नि त, त्यही भएर डिफ्रेन्ट एउटै गुड्स एउटै रेटमा छ नि त। अर्को आउँछ हाम्रो 9मा चाहिँ हाम्रो कहिले वैशाख 9 होइन, हाम्रो कति छ भन्दा चाहिँ वैशाख 9देखिबाट चाहिँ हाम्रो ब्यालेन्स कति थियो त हेरौँ है त, 2 ब्यालेन्स है, हाम्रो 2 ब्यालेन्स चाहिँ हाम्रो कति छ भन्दाखेरि 2 ब्यालेन्स चाहिँ हाम्रो 500 युनिट्स छ। कति छ 500 युनिट्स है, 500 युनिट्स कतिको दरले 250 को दरले, माथि चाहिँ सेम हुन्छ है, त्यही भएर हामी यसबाट गर्छौँ है। अनि 400 इन्टु 245 98 र अर्को आउँछ हाम्रो 30 240 भनेपछि 7200 भनेपछि हामीसँग यति ब्यालेन्स थियो अरे कि। यति ब्यालेन्स थियो, हामीले कुन मेथड युज गर्दैछौँ, लिफो भन्छ लास्ट इन लास्ट आउट भन्ने चाहिँ। अब हाम्रो 9सम्म चाहिँ हामीले गरिसक्यो होइन, 9सम्म भने चाहिँ अब हामीले गर्नुपर्ने भनेको 10मा है। अब 10मा हामी यसमा चाहिँ सेम नै हुन्छ है यतिसम्म चाहिँ, त्यही भएर मैले गरिनँ। र हाम्रो 10मा के छ, हाम्रो इस्युड हाम्रो कति छ 360 युनिट्स चाहिँ कति छ अरे इस्युड 10मा हाम्रो 10मा छ हाम्रो इस्युड गरेको कति छ 2 इस्युड 360 युनिट्स होइन। भने चाहिँ हामीले फिफोमा चाहिँ यहाँदेखिबाट यसरी फर्स्टदेखिबाट इस्यु गर्थ्यो, तर यसमा चाहिँ यस्तो होइन, ठ्याक्कै अपोजिट, लास्ट जुन इनपुट भयो त्यसलाई नै गर्ने। भने चाहिँ हामी लास्ट इन कहिले कुन चाहिँ भयो भन्दाखेरि यो 30 युनिट्स हो नि त। भने चाहिँ हामीले इस्युड गर्नु पऱ्यो फर्स्ट कुनबाट 30बाट, ठ्याक्कै अपोजिट छ है। 250 इन्टु 7200 हामीले कति युनिट्स चाहिँ हामीले इस्युड गर्नुपर्ने छ सायद 10मा भन्दाखेरि वैशाख 10मा 360 युनिट्स है। 360 युनिट्समा त 30 युनिट्स गयो भनेपछि बाँकी हाम्रो कति छ 360 माइनस 30 भनेपछि 330 चाहिँ हामीले चाहिँ केबाट इस्युड गर्नुपर्ने हुन्छ भन्दा चाहिँ यसबाट, यो त हाम्रो गइसक्यो है। अब यसबाट भने चाहिँ कति भयो 245 भनेपछि 330 इन्टु 245 है, भनेपछि 80850 भनेपछि अब हाम्रो ब्यालेन्स कति हुने भयो 500 युनिट्सको त्यति नै छ। हाम्रो यसबाट कुनै पनि मेटेरियल इस्युड गरेको छैन है। अब हाम्रो आउँछ यसमध्ये 400 मध्ये हामीले कति युज गर्यो, 400 मध्ये माइनस 330 भन्छ हाम्रो कति आयो 7070। अनि हाम्रो कति छ यसको रेट 245 इन्टु 245 भने चाहिँ हाम्रो कति भयो 17150 भनेपछि अब हाम्रो आउँछ यदि हाम्रो ब्यालेन्स छ। अब हाम्रो 10सम्म त गऱ्यो, 10 भने चाहिँ अब हाम्रो कति छ 14मा हाम्रो के छ भन्दा 14मा फेरि हामीलाई के भएको छ 2 रिसिभ भएको छ अरे है, रिसिभ भएको छ अरे 14मा हामीलाई कति चाहिँ रिसिभ भएको छ त 14मा भन्दा चाहिँ 480 को दरले 480 युनिट्स 248 को भने कति रे 480 युनिट्स होइन, 480 युनिट्स 248 को दरले होइन, 248 को रेटले भने 480 इन्टु 248 भने चाहिँ हाम्रो कति भयो 19040 भने चाहिँ हाम्रो कति भयो ब्यालेन्स भनेको यो हाम्रो एज इट इज हुन्छ है 250 125 245 17150 र 480 भने चाहिँ हाम्रो कति भयो 245 हामीले 70 युनिट्स हो होइन। भनिसकेपछि चाहिँ अब हाम्रो कति हुने भयो 480 युनिट्स 248 को दरले 11940 भने चाहिँ यति चाहिँ हामीसँग ब्यालेन्स छ है, ब्यालेन्स अफ स्टक। अब 14 भने चाहिँ अब 14 पछि हाम्रो अरू के छ भन्दाखेरि 17मा हामीले इस्युड गर्छ कति 600 युनिट्स हेर है। हामीले लिफो मेथड युज गर्दैछ है 600 युनिट्स 17मा है। 17मा हाम्रो कति छ कति इस्युड गर्छ 17मा हामीले 600 युनिट्स है 2 इस्यु गरेछ भने चाहिँ इस्युड गरेछ भने चाहिँ हामीले कुन भने चाहिँ हाम्रो लिफो अन्त लिफो भने चाहिँ सबभन्दा लास्टमा भएको सबभन्दा लास्टमा इन भएको गुड्स चाहिँ हामीले पहिला सुरु हामीले इस्यु गर्नुपर्ने हुन्छ प्रोडक्सन डिपार्टमेन्टमा। कति छ भन्दाखेरि चाहिँ हाम्रो 600 हो, तर यहाँ कति छ 480 मात्रै छ नि होइन, कति मात्रै छ 480 248 को दरले 11940
भनेपछि अब हाम्रो के भयो, अब 600 मध्ये 480 गयो भनेपछि अब बाँकी छ 120 इस्यु गर्नु। 120 छ त यसमा सेकेन्डमा छैन नि, 70 मात्रै छ भने 70 245 भनेपछि 17150 भनेपछि अब के माइनस 70 गर्दा हाम्रो कति गुड्स बाँकी भयो 50 भनेपछि 250 को दरले इन्टु 250 भनेपछि 12500 भनेपछि 50 भनेपछि 500 मात्रै 50 युज भन्छ। अब ब्यालेन्स कति हुने भयो हाम्रो 450 कतिको दरले 250 को दरले मात्रै बाँकी भयो इन्टु 250 भनेपछि कति भयो 11250 है। यति हाम्रो ब्यालेन्स छ। अब हाम्रो 17 पछि अब हाम्रो कति छ 17 पछि हाम्रो 18 मा पनि रिसिभ भएको छ है। हाम्रो कतिमा 18 मा पनि हाम्रो गुड्स रिसिभ भएको छ है। 18 मा हाम्रो गुड्स कति रिसिभ भएको छ भन्दा कतिको दरले 650 425 को रेटले है। 650 245 को दरले 245 को रेटले है। 650 इन्टु 245 भने कति भयो 159,250 है। भनेपछि अब हाम्रो फेरि गुड्स हामीसँग स्टक हुनुभयो 450 र 250 112,500 650 245 159,250 भनेपछि अब 18 मा फेरि रिसिभ भयो भनेपछि अब हाम्रो के छ फेरि 21 मा इस्यु भयो कति 200 युनिट्स है। डेट हाम्रो कति भयो 21 हैन। 21 मा हाम्रो के भयो 2 इस्युड है। 220 चाहिँ युनिट चाहिँ हाम्रो इस्युड भयो भने चाहिँ हाम्रो कति भयो लास्ट भने चाहिँ लास्टमा इन भएको भने कुन हो यो हैन। कति युनिट्स 210 245 210 इन्टु 245 भने चाहिँ हाम्रो कति भयो 51450 भने चाहिँ अब हाम्रो हेरौँ है कति गुड्स चाहिँ हाम्रो चाहिँ ब्यालेन्समा छ भन्दा चाहिँ एउटा हुन्छ हाम्रो 450 250 112,500 है। अर्को आउँछ 650 मध्ये हाम्रो 210 इस्यु गरे हो नि त भने चाहिँ बाँकी कति आयो 440 इन्टु 245 इन्टु 245 भने चाहिँ हाम्रो कति भयो 107,800 भने चाहिँ यति हाम्रो के भयो यो भनेको हाम्रो ब्यालेन्स भयो है। अब 21 भनेपछि अब हाम्रो आउँछ अर्को आउँछ 28 मा हाम्रो के भएको छ भने त म्याटेरियल रिटर्न टु द स्टोर भएको छ। स्टोरलाई रिटर्न हुनु भन्नुको अर्थ के हो त स्टोरमा क्यास स्टोरमा गुड्स आउनु हो भने त्यो भने हाम्रो के भयो टु रिसिभ भयो कति युनिट्स भन्दाखेरि 25 युनिट्स 245 को रेटले 25 युनिट्स 245 को रेटले भने चाहिँ 25 युनिट्स 245 को रेटले भने कति भयो 6125 भनेपछि यो पनि हाम्रो स्टकमा जानु भयो 450 250 112,500 440 245 107,800 अनि हाम्रो अर्को यो रिसिभ पनि भएको छ यो पनि हाम्रो हाल्नु पर्यो यसमा 25 245 and 6125 है। अब अर्को छ हाम्रो अब फेरि अर्को डेटमा हाम्रो के भएको छ भन्दा चाहिँ 28 पछि 29 मा पनि गुड्स रिसिभ भएको छ कति 200 युनिट्स 250 को रेटले है। 28 29 मा हाम्रो के भएको छ 29 मा हैन हाम्रो गुड्स रिसिभ भएको छ नि 12 चाहिँ के भएको छ कति युनिट्स भन्दा चाहिँ 200 युनिट्स कतिको रेटले भन्दा 250 को रेटले 200 इन्टु 250 भने कति भयो हाम्रो 50,000 है। 50,000 युनिट्स चाहिँ हामीलाई रिसिभ भयो भने चाहिँ यहाँ हामी अलि तल लेखौँ है 29 टु रिसिभ हैन 250 200 50,000 भने चाहिँ अब हाम्रो भयो कति गुड्स चाहिँ हाम्रो भयो भन्दा चाहिँ पहिला अलरेडी अभाइलेबल भयो भनेको 450 250 को रेटले 112,500 440 245 107,800 अनि 25 245 6125 र हाम्रो यो पनि आउने भयो हैन अब 250
250,000 भनेपछि अब यसपछि हाम्रो कुनै ट्रान्जेक्सन छ त यो डेटपछि छैन नि भनेपछि यो जति ब्यालेन्स भएको छ नि यो ब्यालेन्स भनेको हाम्रो के हो क्लोजिङ स्टक है क्लोजिङ स्टक अफ वाट भन्दा चाहिँ र मेटेरियल क्लोजिङ स्टक अफ र मेटेरियल अब यसै गरी अब हाम्रो अर्को क्वेसन नम्बर 2 छ है यसमा पनि हाम्रो के छ भन्दाखेरि लिफो मेथडबाट चाहिँ हामीले चाहिँ स्टोर लेजरको क्लोजिङ स्टक निकाल्नु पर्ने हुन्छ भने चाहिँ अब यसमा हामी फटाफट गरौँ है यसमा क्वेसन नम्बर 2 को हाम्रो छ यसमा हाम्रो ओपनिङ फिगर त यो हाम्रो कुन मेथडबाट लिफो मेथड छ है हाम्रो लिफो यसमा हाम्रो के छ हाम्रो यो लिफो मेथड छ है भनेपछि अब हाम्रो के भयो ओपनिङ कति छ हाम्रो 1 जनवरीमा हाम्रो ओपनिङ स्टक छ 500 युनिट्स 5 पर युनिटले कति छ हाम्रो 2 भन्दा नि यसमा हाम्रो डेट कहिले छ भन्दा चाहिँ 1 जनवरी 1 जनवरी हैन 1 जनवरीमा हाम्रो के छ 2 ब्यालेन्स पेडी हैन 2 ब्यालेन्स पेडी भनेपछि कति भयो हाम्रो 2 ब्यालेन्स बिडी हाम्रो कति छ ओपनिङ हैन हाम्रो ओपनिङ त्यो भनेको कति भन्दाखेरि चाहिँ 500 युनिट्स 5 को दरले 500 युनिट्स 5 को दरले भने 255 छ 2500 भयो नि यो भनेको हाम्रो के भयो भन्दा चाहिँ मेटेरियल चाहिँ हाम्रो स्टकमा छ है भनेपछि अब 1 जनवरी पछि हाम्रो के छ यो पनि सक्यो 3 जनवरीमा फेरि के छ इस्यु छ है 3 जनवरी हाम्रो के छ 2 इस्यु कति इस्यु छ त हाम्रो भन्दा 200 युनिट्स हाम्रो त अलि एउटा मात्रै मेटेरियल हुँदाखेरि हामीलाई चाहिँ कुनै पनि जुनसुकै मेथड लगाए पनि सेम नै हुन्छ कि भने चाहिँ हाम्रो कति भयो 5 गरे हैन भने चाहिँ हाम्रो कति हुने भयो 2 * 5 भने चाहिँ हाम्रो कति भयो 1000 चाहिँ हाम्रो के भयो यति भयो भनेपछि 500 मध्ये 200 इस्यु गरिसक्यो भने चाहिँ रिमेनिङ कति भयो 300 * 5 है * 5 गर्दा कति भयो 1500 यति चाहिँ हाम्रो गुड्स अहिले ब्यालेन्समा छ हामीसँग है अब त्यसै गरी 3 जनवरी पछि अब हाम्रो के छ 5 जनवरीमा पर्चेस गरे कति भने 600 युनिट्स 5 को रेटले नै है कति 3 कुन भन्दाखेरि 5 जनवरीमा हाम्रो कति भएको छ 5 जनवरीमा 2 पर्चेज भएको छ है पर्चेज 2 PU पर्चेज है कतिले 600 युनिट्स 5 को दरले है 600 युनिट्स 5 को दरले है 600 * 5 को दरले गर्दा 3000 हुने भयो है 3000 भने चाहिँ यो सबै हाम्रो लागि के भयो रिसिभ हुने भयो भने चाहिँ कति भयो पहिला हाम्रो अलरेडी कति छ 300 * 25 5 को दरले 1500 र अर्को हाम्रो छ 600 * 5 भने चाहिँ 3000 है अब हाम्रो छ यो डेटको त भयो भने चाहिँ अब 5 पछि अब हाम्रो 7 मा के छ फेरि इस्युड भएको छ कति 100 है 7 मा हाम्रो कति भएको छ इस्युड भएको छ धेरै गाह्रो छैन यति कन्सेप्ट बुझ्यो भने हामीले जस्तो सुकै क्वेसनहरुको सल्भ गर्न सक्छौं है इस्युडमा नै हाम्रो कति छ भन्दा 100 युनिट्स है भने चाहिँ हामीले कुन मेथड लाग्यो भने लिफो भने चाहिँ जुन चाहिँ गुड्स लास्ट इन भयो त्यही हो जुन चाहिँ गुड्स लास्ट इन भयो भनेको हाम्रो यो मध्ये कुन चाहिँ हो भन्दा चाहिँ 600 युनिट्स हाम्रो लास्ट हो भने चाहिँ यसबाट हामीले इस्यु गर्नु पर्यो भने चाहिँ कति 100 युनिट्स हैन 100 युनिट्स चाहिँ हामीले इस्युड गर्यो कतिको दरले 5 को दरले भने चाहिँ कति हुने भयो 500 भने चाहिँ हामीसँग कति ब्यालेन्स हुने भयो 300 को हामीले युज गरेनौं है 300 को हामीले युज गरेको छैनौं भनेपछि अब हाम्रो कति हुने भयो 1500 अनि आउँछ हाम्रो अर्को 600 मध्ये 100 युज गर्यो भने चाहिँ कति बाँकी भयो 500 कतिको दरले 5 * 5 भन्दा 2500 अर्को आउँछ हाम्रो इस्यु भयो है अर्को आउँछ हाम्रो 7 जनवरी पछि कति छ 10 रिटर्न टु द वर्क अर्डरलाई चाहिँ हामीले फेरि रिटर्न गर्यो भने चाहिँ हाम्रो के हुन्छ यो भनेको रिटर्न गरे हामीले स्टोरबाट चाहिँ वर्क अर्डर रिटर्न फ्रम वर्क अर्डर जसले हाम्रो स्टोर लेजरलाई चाहिँ यसो भने हुन्छ के हामीलाई चाहिँ यति बराबरको युनिट चाहिँ प्रोडक्सन डिपार्टमेन्टले चाहिँ भने चाहिँ यति बराबर युनिट चाहिँ हामीले चाहियो भने पहिला गुड्स लगे हुन्छ तर
तिनीहरूले चाहिँ के गर्छ भन्दा पछि चाहिँ हामीले यो गुड्स चाहिएन फेरि रिटर्न लैजाऊ भन्छ होइन। भनेपछि त्यस्तो अवस्थामा हामीलाई रिटर्न फ्रम द वर्क अर्डर भने चाहिँ कसले रिटर्न भएको कसले गुड्स पाउँछ भन्दा चाहिँ स्टोर लेजर डिपार्टमेन्टले पाउँछ भने चाहिँ यो हामीलाई के भयो, यो हाम्रो लागि भनेको रिसिभ भयो, रिसिभ अफ गुड्स भयो है। वर्क अर्डरले हामीलाई फेरि रिटर्न गर्दै हामीले पठाएको गुड्स भने चाहिँ हाम्रो 10 मा के भयो, रिसिभ भयो। के भयो भन्दा चाहिँ कति युनिट्स, 10 युनिट्सको भने चाहिँ हाम्रो कतिमा। अब हाम्रो क्वेसन आउँछ कि कतिमा हामीले पहिला इस्युड गराएको थियो भन्दाखेरि अब हामीले चाहिँ यदि क्वेसन साइलेन्ट छ भन्दा चाहिँ हाम्रो रेट हेर्नु त सबैमा हाम्रो सेम छ नि, त्यही भएर हामीले 5 मा नै भनेर मान्नुपर्छ है। यदि क्वेसनले चाहिँ यति रेट है भनेर स्पेसिफिक तोकेको छ भने त्यो रेट युज गर्नुपर्ने हुन्छ, नभए अरू केसमा चाहिँ हामीले मान्दा नै हुन्छ है। भने चाहिँ हाम्रो कति हुने भयो, 50 भयो। भनेपछि हाम्रो अब यहाँ गुड्स हुने भयो, ब्यालेन्समा हाम्रो गुड्स कति हुने भयो, यो त अलरेडी छ हामीले यसबाट केही इस्यु गरेको छैनौँ, यस पनि सेम नै भयो। अब हाम्रो गुड्स थपिने भयो अर्को हाम्रो 10 युनिट्स कतिको दरले 550 युनिट्स है। भनेपछि यति चाहिँ हामीसँग स्टोरमा चाहिँ यति गुड्स भयो है। 10 भन्ने चाहिँ अब 17 मा फेरि रिसिभ भएछ है, 300 युनिट्स है। 17 मा हाम्रो फेरि गुड्स कति भयो, रिसिभ भयो। रिसिभ कतिमा भयो भन्दाखेरि 300 युनिट्स है। 300 युनिट्स कतिको रेटमा, 11 भने चाहिँ हाम्रो कति भयो, 3330 होइन। यति गुड्स चाहिँ हाम्रो रिसिभ भयो। भनिसकेपछि हाम्रो यहाँ लेखौँ है, हाम्रो कति गुड्स बाँकी हुन्छ, 300 5 1500 500 × 5 भने 2500 10 × 5 भने 50 अनि हाम्रो कति यो पनि राख्नुपर्ने भयो होइन, 311 3300 भनेपछि अब हाम्रो छ अर्को छ रिटर्न फ्रम द सप्लायर, रिटर्न टु द सप्लायर। सप्लायरलाई चाहिँ स्टोर डिपार्टमेन्टले चाहिँ हामीले चाहिँ रिटर्न गरिदियो भनेपछि यो के भयो, हामीले इस्युड गर्यो, हामीले लिएर आएको पर्चेस गरेर ल्याएको गुड्स चाहिँ हामीले रिटर्न गरिदियो फेरि। भनिसकेपछि कुन चाहिँ हुन्छ भन्दाखेरि रिटर्न गऱ्यो भने हामीले होइन, 17 भनेपछि 28 मा होइन, 28 मा हामीले के गर्यो, टु रिटर्न गऱ्यो भने चाहिँ हाम्रो गुड्स के भयो, गयो नि त। कति भन्दाखेरि 20 युनिट्स, तर कतिको रेटले भनेर हामीलाई क्वेसनले स्पेसिफाइड गरेर भने छैन। भनेपछि अब हामीले के गर्नु पर्यो भन्दा यो हामीले रिटर्न गरेको चाहिँ लास्ट इन लास्ट आउट हो नि त, भने चाहिँ हामीले यसबाट नै इस्युड गरेको थियो होला भनेर मान्यौँ कि। भने मतलब 11 को रेटबाट नै हामीले इस्युड गरे होला भनेर मान्यौँ। भने चाहिँ हामीले इस्युड गर्दाखेरि पनि हामीले अनि कति बराबरको युनिट चाहिँ हामीले रिटर्न गरे अरे, 20 युनिट्स बराबर कुन रेटमा, यसमा मान्यौँ है हामीले। क्वेसनले हामीले एज्युम गऱ्यो है। भन्दाखेरि 20 × 11 भने चाहिँ के भयो, 220 भने चाहिँ हाम्रो गुड्स रिमेनिङ कति ब्यालेन्स हुने भयो भन्दा 300 5 1500 500 5 2500 अनि अर्को चाहिँ हाम्रो 10 5 50 अर्को चाहिँ हाम्रो 300 अनि × 11 3300 अर्को हाम्रो यो गुड्स पनि हाम्रो लागि रिटर्न टु द स्टोर भने चाहिँ हाम्रो घट्या हो नि त। भनिसकेपछि कुनबाट घट्या भन्दा यसबाट घट्या हो होइन, हामीले रिटर्न यसबाट इस्युड गरे हो। भनिसकेपछि भने चाहिँ कुन भयो, कति 20 भने चाहिँ 300बाट हाम्रो 20 गइसक्यो भने चाहिँ कति भयो, 280 11 × 11 भने चाहिँ कति भयो, 3080बाट होला भनेर मान्यो है हामीले है। अब हाम्रो 28 पछि हाम्रो के छ, अर्को 30 सम्म हाम्रो सर्टेज भयो। 30 मा फेरि हाम्रो कति भयो, 30 मा हाम्रो 2 सर्टेज भयो। भनिसकेपछि कतिले सर्टेज भयो होला त भन्दा सर्टेज हुँदाखेरि हाम्रो फेरि के हुन्छ, कम भयो नि त। सर्टेज भयो भने चाहिँ हाम्रो इस्युड भएकै मानिन्छ कि सर्टेज भएको केसमा पनि है। भनिसकेपछि हाम्रो कति बराबर चाहिँ हाम्रो सर्टेज भएको छ, 20 युनिट्स चाहिँ। यसलाई पनि हामीले के गर्ने भन्दा इस्युड भएको मान्यो है, इस्युड भएको हामीले मान्नुपर्छ है सर्टेज भएको बेला पनि है। भने चाहिँ कति बराबरको भन्दाखेरि चाहिँ उसले 20 युनिट्स। अब 20 युनिट्स बराबर चाहिँ हामीले के भइरहेछ, यसमा सर्टेज भइरहेछ भने चाहिँ अब हामीले के गर्नु पर्यो, सर्टेज गरेर सर्टेजलाई पनि रेकर्ड गर्नु पर्यो है। भने चाहिँ अब हामीले सर्टेजलाई कतिमा सर्टेज गर्नु पर्यो भन्दा इस्युड गरेर जस्तै गरेर 20 युनिट्स है, 20 युनिट्स नै हो। 20 युनिट्स नै हामीले कहाँबाट सर्टेज भयो भन्दा चाहिँ 11बाट 20 × 11 गर्दा हाम्रो कति हुन्छ, 220 है। यसो गरेर अब हाम्रो रिमेनिङ ब्यालेन्सहरू यसमा लेख्ने, त्यो भनेको हाम्रो के हुन्छ, क्लोजिङ स्टक हो त्यो भनेको। यसरी नै यो लिफो मेथडबाट फिफो मेथडबाट सबै यो इक्जाममा आउँछ, इक्जाम टाइप क्वेसन हो, एकदम इम्पोर्टेन्ट छ यो।
प्र्याक्टिस गर्नु होला धेरैचोटि है। एउटै कुरा धेरैचोटि प्र्याक्टिस गर्दाखेरि धेरै आउँछ है। अल्छी नगर्नु होला। यसमा फिफो मेथड, लिफो मेथड मेनली एक्जाममा सोध्ने भनेको यही मेथडहरू हो है। सिम्पल एभरेज मेथड खासै सोध्दैन यसमा। अब यति नै हो। अब अरू क्वेसनहरू, एक्स्ट्रा क्वेसनहरू, एक्जाम टाइप क्वेसनहरू प्र्याक्टिस गर्नु होला। हस्, आजलाई यति नै।